आता ते बाबा दुखा खाइयो होइन भर्खरै तपाईँ हल्का माथि जङ्गल कटेर मेरो त पुरै पछाडि छोटो बाटो जानलाई स्वागत छ। आज चाहिँ बबाल दुखा खाइयो होइन, किनकि आज हामी चाहिँ घुम्न गएको थियौँ। म चाहिँ घुम्न भन्दा पनि अब उता बिहामा गएको होइन, बिहाबाट जसो हिँड्दै आइरहेको छु होइन, अनि गाडी नपाएर गाडी त पाउनु त पाउँथ्यो अब गोली कुरेर नि होइन। सो त्यही भएर चाहिँ म चाहिँ आफ्नै तालले बिन्दास परेकोले हिँडिरहेको छु। अनि यो चाहिँ पुरै जङ्गलको बाटो होइन, छन् त मेन रोडको बाटो पनि छ होइन, त्यो भने पनि अनि म चाहिँ सर्टकट बाटो अलिक छुट्टो हुन्छ भनेर चाहिँ जान लगाएको हो होइन। सब फारीतिर चाहिँ गाडी कुदिरहेको छ। हामी चाहिँ अनि म चाहिँ घर जाने क्रममा छु। अब यहाँबाट चाहिँ लगभग मेरो चाहिँ त्यस्तै एक डेढ घन्टा लाग्छ होइन घर जान चाहिँ। यो चाहिँ एकदम सर्टकट बाटो हो, पुरै जङ्गलै जङ्गल रहेछ। अनि जोस् जङ्गल भयो नि बाटो चाहिँ छ गोरेटो, तपाईँ यस्तो बाटो छ होइन। हो भ्लग बनाउँछु भनेको, यानि भ्लग बनाउन त अलिक टाइमै मिलेन होइन, त्यही कारणले गर्दा यता पनि हरियाली जङ्गलै रहेछ होइन प्राय। अब सधैँ हरियाली जङ्गलमा वन जङ्गलमा मात्रै भ्लग हुने भयो होइन, छ होइन पुरै गोरेटो बाटो। यो चाहिँ गोरेटो बाटो होइन, यो चाहिँ यहाँकै लोकल बाटो भनौँ होइन। अनि यताबाट चाहिँ यो बाटो चाहिँ त्यो मेन बाटो भन्दा यो बाटो अलिक सोझो हुन्छ, सोझो त्यो कारणले चाहिँ मैले यहाँ माथिबाट आएको। एकदम जङ्गल रहेछ यहाँ चाहिँ। चाहिँ बल्ल हल्का पुगेँ अलो ठाउँ, जङ्गल कटेर हल्का माथि आइपुगेको छु म चाहिँ होइन। हल्का थकै लगाएको अवस्था, यता बल्ल फाँड छ, घरहरू पनि रहेछ होइन, घरहरू पनि रहेछ। यो चाहिँ यो ठाउँलाई चाहिँ धमिका भन्छ होइन। म चाहिँ यता जानुपर्छ, सो यता त ठुलो फाँड छ होइन, यहाँबाट लगभग तराई जस्तोसम्मै छ, बट डाँडाकाँडा चाहिँ छैन, डाँडाकाँडा माथितिर मात्रै छ होइन। भर्खरै हल्का माथि जङ्गल कटेर चाहिँ हल्का माथि आइपुगेका छौँ होइन। मेरो पछाडि चाहिँ पुरै इँटा भट्टी छ होइन, यो हाम्रो यो एरियाको सबैभन्दा ठुलो इँटा भट्टी भन्छ होइन यसलाई चाहिँ, यस राम्रो राम्रो इँटै पाउँछ यहाँ चाहिँ। अनि यो ठाउँको नाम चाहिँ धमिलगो होइन, बाटो। अनि मेरो त चाहिँ पुरै पछाडि चाहिँ पुरै त्यो छ होइन, एकदम सम्म ठाउँ छ, एकदम रमाइलो होइन।